नमस्कार, ऑफ ट्रैक सब दर फरक सही, चोटी लो प्रहार, जन जन को गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ म उद्धव कुमार कार्की। गाउँ घरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं शहर भित्रको विकृति र व्यतिथि पनि। विकासको बहानामा राज्यको स्वाम पामेर जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताको लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जन जनको आवाज बुलन्द पार्ने अभियान अफ द बीट, आउनुहोस् शुरू गरौं आजका खास प्रस्तुतिहरू। गाउँ गाउँमा सिंह दरबार मात्रै भयो नारा, जनप्रतिनिधिको काम पिछक पार्ने पारा। र क्रिकेट मैदानमा भोज भतेर खेल क्षेत्रको दुर्दशा, पूर्वाधारमा छैन चासो, अन्तर्राष्ट्रिय पदकको आशा। स्थानीय तहको निर्वाचन भयो, संघीयता कार्यान्वयनमा आयो, अनि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्यो भन्दै झ्याली पिटाइयो। निर्वाचन जित्ने नारा बनाइयो, भ्रष्टाचार निर्मूल हुन्छ, स्थानीय जनताको काम सर्वसुलभ ढंगले गरिन्छ, विकासको बहार आउँछ, गाउँमा खुशियाली छाउँछ, जनताको समस्या दैलोमा गएर समाधान गरिन्छ, यस्तै भनियो। तर जनप्रतिनिधि आएको एक वर्ष पुग्न लाग्दा पनि पारा उही, प्रवृत्ति त्यही। अब भन्न चाहिँ अब चुनावको प्रचार प्रसार मात्रै हो कि अब नेताहरूलाई ठुलो मान्छे हुनुलाई हो कि अब देशलाई नै बनाउँछु भनेर लागेको, त्यसमा त हामीलाई कन्फ्युज भइरहेछ। अब सिंहदरबारको अधिकार गाउँ गाउँमा चाहिँ भनेर घर घरमा चाहिँ भनेर चाहिँ नारा लिएर आएका थिए, त्यसको प्रत्यक्ष प्रत्याभूति चाहिँ जनताहरूले गर्न पाइरहेको स्थिति मैले बुझ्दिनँ। हुन त अब यसलाई समय लाग्ला। अब सङ्खुवासभा जिल्लाको हाँसबारी नगरपालिका चारवटा गाविस मिलेर बनेको छ, चारवटा गाविस मिलेर खाँदारी नगरपालिका भने पनि अहिले कुनै पनि ठाउँमा वडा कार्यालयहरू जान सकेको छैन। दर्शक ब्रेन्ड, यो सङ्खुवा सभाका स्थानीय जनताले गरेको गुनासो हो। स्थानीय तहको निर्वाचन भएपछि के न हुन्छ भनियो, सिंहदरबारको सबै अधिकार गाउँमा पुर्याउने प्रचार गरियो, विकास निर्माणको कामले तीव्रता पाउने हौवा पिटाइयो, झुक्याउने सिपालु नेताका कुरा सोझा जनताले पत्याइदिए। तर स्थानीय तहको निर्वाचन भएको एक वर्ष पुग्न लाग्दा पनि न कुनै काम भएको छ, न कुनै ओडा र गाउँ अनि नगरपालिकामा जाँदा स्थानीय तहका जनप्रतिनिधि भेटिन्छन्, न छिटो छरितो काम नै हुन्छ। जनप्रतिनिधिहरूले चाहिँ जसरी काम गर्नुपर्ने हो, जनताले जसरी जनप्रतिनिधिहरूसँग जुन क्षमता छ भन्ने बुझेका थिए, त्यो क्षमता जनप्रतिनिधिहरूमा खासै देखिएको छैन। उहाँहरूमा चाहिँ एकरूपता आउन सकेको छैन, पार्टीगत हिसाब किताबले पनि उहाँहरू चाहिँ फुटिरहेको अवस्था, एउटा अर्को दोषारोपण गरिरहेको अवस्था भएकोले गर्दा इटरीको समग्र जुन विकासको एउटा गति पाउनुपर्ने हो, त्यो गति इटरीले पाउन सकेको छैन। इटरीको जनता त्यसमा दुखी छ। धेरै पोजिटिभ तरिकाले थिङ्किङ गरेको थियौँ, किनभने जनप्रतिनिधिहरू आउनुहुन्छ, इटरीको विकासको लागि केही न केही गर्नुहुन्छ, प्रत्येक वार्डमा कर्मचारीहरू हुनुहुन्छ, स्थानीय व्यक्तित्वहरू हुन्छ, केही हुन्छ भनेर आशा गरेको थियो। तर जनप्रतिनिधिहरू आउनु हो, आएर बसिने मात्र हुनुपर्छ, कामहरू मैले देखेको छु, किनभने कामहरू धेरै हामीले पनि सङ्घ संस्थाबाट गरिरहेका छौँ। अस्ति नै त्यो बाढी आउँदा पनि हामी सङ्घ संस्थाहरूले धेरै गरेको थियो, त्यहाँनिर पनि जनप्रतिनिधिहरू त्यति खुलेर लाग्नु भएन। मुलुकमा 100 होइन 36,639 जनप्रतिनिधि छन्, तर 753 स्थानीय तहको हालत उस्तै छ, न विकास निर्माणको कामले गति लिएको छ, न स्थानीयको प्रशासनिक काम सहज ढंगले भएको छ, अरूको त कुरै अर्को, सामाजिक सुरक्षा भत्ता समेत सहज ढंगले पाएका छैनन् नागरिकले। हो, कुरा ठुला र चर्का भाषण, तर व्यवहारमा भने सिनको बाछी काम हुँदैन। स्थानीय तहमा न कर्मचारी छन्, न अहिलेसम्म कार्यालयको व्यवस्थापन नै गरिएको छ, अनि जनप्रतिनिधि बनाउँदाहरू पनि सृजनात्मक अनि रचनात्मक काम गर्ने भन्दा पनि उही लैबरी ताल लैबरी पारा। अनि गाउँ गाउँमा सिंह दरबार के यस्तै हो त भन्दा, स्थानीय जनप्रतिनिधिहरू आफू पन्छन यस्तो जवाब दिन्छन्। आर्थिक बजेट अभाव छ, कर्मचारी अभाव, प्राविधिक तथा प्रशासनिक कर्मचारीहरूको ढिला सुस्ती, काम पन्छाउने प्रवृत्तिले हाम्रो काम गर्न अप्ठ्यारो छ, जनपरिचालन समस्या र कानुन व्यवहारमा फरक
र कानुन कार्यान्वयन गर्न कठिन छ। हामीले दीर्घकालीन महत्वका जो एक वर्षमा गर्न सकिन्न बहुवर्षीय योजनाहरू हुन्थे ती बहुवर्षीय योजनाको हामी डिपिआरको सूचना तुरन्तै प्रकाशित गर्दैछौँ र अब जनताले देख्न सकिने छाम्न सकिने अनुभूति गर्न सकिने गरी रिजल्ट अहिलेसम्म हामीले दिन सकेनौँ होला तर प्रक्रियाको चरणमा भएकोले गर्दा रिजल्ट नदेखिएको हो। संविधानले स्थानीय तहलाई सरकारकै अख्तियारी दिएको छ र नयाँ संवैधानिक व्यवस्था अनुसार केन्द्र प्रदेश र स्थानीय गरी तीनवटा सरकारको संरचना पनि बनाइएको छ। विकास पूर्वाधारदेखि स्वास्थ्य शिक्षा समेत स्थानीय तहको सरकारले अख्तियारी पाएको छ तर कहिले कार्यविधि भएन भन्दै कहिले कर्मचारी पाइएन भन्दै जनप्रतिनिधिहरू पम्चिँदै आएका छन् टकटकिँदै आएका छन्। काम गर्ने ढंग नपुगेको हो या संरचना नै त्यस्तो बनेपछि समस्या भएको हो त्यो उनीहरू नै जानुन्। तर जे जे भनिए पनि जसरी प्रचार गरिए पनि जनप्रतिनिधिहरूको काम भने चित्त बुझेको छैन आम मतदाता र जनतालाई हो। कोही विकास निर्माणको काममा आफ्नै पारा देखाउँदै निर्वाचन खर्च उठाउने ध्याउनमा छन् जनप्रतिनिधिहरू। यति बेला निर्वाचन अघि हात जोड्नेहरू जनताको लागि काम गर्ने भन्दा पनि गिटी बालुवा प्राकृतिक स्रोत साधनको दोहन गरेर आफ्नो दुनो सुझ्याउने काममै व्यस्त छन्। यति बेला महानगरदेखि गाउँपालिकासम्म सुगमदेखि दुर्गमसम्म सबै स्थानीय तह सबै तहको जनप्रतिनिधिको पारा उस्तै छ। वडा सदस्यदेखि गाउँपालिका र महानगरका प्रमुख उपप्रमुखसम्म तीनै तहको सरकार गठन भयो संघीयता कार्यान्वयनमा आयो राजनीतिक स्थिरता ल्याउने विकास निर्माणको बाहर ल्याउने भनिएको संघीय व्यवस्था कार्यान्वयन हुँदा पनि सिनको भाँची काम भएको छैन जनताको हकमा हो। यो बीचमा धेरै नेताले जनप्रतिनिधि बन्ने मौका पाए सरकारी सुविधा लिए भत्ता पचाए ठेक्का पट्टा राजनीतिक शक्ति र सत्ताको आडमा आफ्नो हातमा पारे तर जनताले अपेक्षा गरे अनुसार काम भएको छैन। न भने जसरी जनतालाई सेवा सुविधा नै दिएको छ न विकास निर्माणको कामले गति लियो। आखिर उही नेता उही प्रवृत्ति उही पारा जुन व्यवस्था आए पनि जनतालाई उही शास्ति उही हैरानी त्यही पाराले त स्थानीय तह पनि हात्यायो हात्यायो फुस्स जस्तो मात्र होला नि नहोला र के न काम गर्छु भन्दै प्रतिबद्धता गर्दै निर्वाचन जितेका जनप्रतिनिधिहरूलाई केही नगरी वर्ष दिन बिताउँदा त आफैलाई आफैदेखि लज्जाबोध हुनुपर्ने होइन र नेताज्यू यही पाराले हो भने त जनताले अर्को निर्वाचनमा ठेगान लगाउला नै विचार पुर्याउनु पर्यो। खेल क्षेत्रले खेलाडीलाई नाम र दाम मात्र दिएको छैन अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो मुलुकलाई चिनाउने काम पनि गरिरहेको छ अनि हामी हरेक अन्तर्राष्ट्रिय प्रतियोगितामा पदकको आशा गर्छौ तर खेल क्षेत्र र खेलाडीको वृत्ति विकासको लागि भने लगानी गर्दैनौ न खेल मैदान न खेलाडीलाई सेवा सुविधा अनि कसरी हुन्छ खेल क्षेत्रको प्रगति। क्रिकेट मैदानमा जात्रा लाग्छ भोज भतेर खाने ठाउँ बनाइन्छ तर खेलाडीलाई भने प्रवेश निषेध गरिन्छ। खेल मैदानको बिहाल तर खेल ठेकेदारको के हो त यस्तो चाल। दर्शक वृन्द यो बाराको क्रिकेट मैदान क्रिकेट क्षेत्रको विकास गर्ने र खेलाडीहरू उत्पादन गर्ने भन्दै 2064 सालमा निर्माण थालिएको थियो। यसलाई व्यवस्थित गर्ने भनिएको थियो बजेट पनि छुट्याइएको थियो तर यो खेल मैदान यति बेला गाई वस्तु चराउने गौचरण र मेला लगाउने अनि सामाजिक कार्य गर्दा भोज भतेर लगाउने स्थलमा परिणत भएको छ। तर हालमा केही दिन अगाडि यहाँ हजारी काफिलाको नाममा यहाँ एउटा महायज्ञ लगाइएको थियो त्यो महायज्ञले गर्दा यहाँ विभिन्न किसिमको मेला लगाइएको थियो। यहाँ अहिले पनि त्यो झुलुवाका केही अंशहरू यहाँ रहेका छन् तपाईँले हेर्न सक्नुहुन्छ। अहिलेसम्म पुरै फिल्ड क्लियर गरिएको छैन। हामी मेलाको विरुद्धमा पनि होइनौँ हामी महायज्ञको विरुद्धमा पनि होइनौँ। हुन त यो धार्मिक स्थल हो त्यही भएर यहाँ धार्मिक गतिविधि हुनु पनि स्वाभाविक हो तर यहाँ मेला समितिले के सोचिदिनु पर्थ्यो भने यहाँ मेला लगाए बापत
फिल्डको यो जुन अवस्था भएको छ, खाल्टाखल्टी भएको छ, सबै हरियो घाँस मरेर आज सेतो मरुभूमि जस्तै परिणत भएको छ। खेल मैदानलाई संरक्षण गर्न नसक्दा र व्यवस्थित बनाउने विषयमा ध्यान नदिँदा प्यारा फिट अभ्यास गर्ने मैदान र नेट सबै जीर्ण भएका छन्। तर सरकारवाला निकायदेखि सर्वसाधारण कसैको ध्यान पुगेको छैन। बरु खेल मैदानलाई निजी काममा प्रयोग गर्ने प्रतिस्पर्धामा छन् स्थानीय पनि। र त्यसरी भएर हाम्रो ग्राउन्डको दिन प्रतिदिन हरासमेन्ट पनि गइरहेको छ। त्यही भएर यहाँको अब फिल्डिङ प्लेसमेन्टमा गर्दा, फिल्डिङहरू गर्दा पनि यताउति बल आउँदाखेरि कहिले काहीँ चोटपटक लागिहाल्छ। अनि ग्राउन्डको बाहिर बाहिर पनि घरहरू पनि भएको कारणले बल ग्राउन्डको बाहिर जाँदाखेरि कहिले काहीँ उहाँहरूको बाटो पनि धेरै नराम्रो नराम्रो कुराहरू आउँछन्। नेपाल अहिले 2018 विश्वकपमा छनौट भएको छ। नेपाली खेल प्रेमीले पनि खुसियाली मनाइरहेका छन्। नेपालको क्रिकेटको क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउने विनोद दास, सञ्जय रेग्मी र कर्निश चौडागाई पनि 12 जिल्लाकै खेलाडी हुन्। तर नेपाली खेलाडीले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पदक जितेन भनिरहँदा आलोचना गर्नेहरूले खेल क्षेत्रको विकासको विषयमा भने पटक्कै सुत्दैनन्। यथार्थ यस्तो छ, हेर्दै हेर्दैनन्। अभ्यास गर्ने खेल मैदान समेत व्यवस्थित हुँदैन हाम्रो मुलुकमा। अनि कसरी अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा उत्कृष्टता हासिल गर्ने, पदक जित्ने हो? अहिलेसम्म खेल क्षेत्रमा जे जति सफलता हात परेको छ त्यो खेलाडीको बलबुताले मात्र भएको छ। तर राष्ट्रका गौरव र गहना भनिएका अन्तर्राष्ट्रिय मञ्चमा मुलुकको प्रतिनिधित्व गर्ने खेलाडीको सेवा र सुविधा त छैन छैन। एउटा खेल मैदान समेत व्यवस्थित हुँदैन, भएको पनि बनाइदिएन हो। अनि हाम्रा जनप्रतिनिधि बनाउँदाहरू पनि, नेता पनि अनेक राजनीतिक सिद्धान्तका गफ गर्छन् तर खेल क्षेत्रको महत्व बुझ्दैनन्। विकासी अड्डा हाँक्नेहरू पनि सडक भत्काउने र बनाउनेलाई मात्र विकास ठान्छन्, खेल क्षेत्रको विषयमा चासो दिँदैनन् हो। यो त एउटा उदाहरण मात्रै हो, समग्र हाम्रो खेल क्षेत्रको अवस्था यस्तै छ। न एउटा खेल मैदान व्यवस्थित हुन्छ, न खेल क्षेत्रमा लगानी गरिन्छ। अनि कसरी हुन्छ खेल क्षेत्रको विकास र प्रगति? विकासका गुड्डी हाँक्ने र खेल क्षेत्रका ठेकेदार बनाउँदाहरूले पनि खेल क्षेत्रको यो वास्तविकता पनि बुझ्नु पर्यो। दर्शक बिन्द अफ द बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीको प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षा रहन्छौं। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 01422722 फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको यही बिटमा रहौं। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।